नमस्कार, कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा हामी प्रदेश नम्बर एकका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको प्रदेश नम्बर एकमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट। सुनसरीको इटहरीमा अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेडले दोस्रो शाखा विस्तार गरेको छ। इटहरी शाखाको उद्घाटन प्रदेश नम्बर एकका सामाजिक विकास मन्त्री जीवन घिमिरेले गरेका हुन्। प्रमुख अतिथि मन्त्री घिमिरेले जडीबुटीसँग जोडिने आयुर्वेदिक उपचार पद्धति प्रति मानिसहरूको आकर्षण बढ्न थालेको बताए। प्रदेश नम्बर एकमा नि जडीबुटीहरूको दृष्टिकोणले धेरै प्रकारका जडीबुटी हुने क्षेत्र भएकाले तिनीहरूको समेत सही सदुपयोग गरेर आयुर्वेदिक उपचार पद्धतिको विकास गर्न सकिने तर्क प्रस्तुत गरेका छन्। हस्पिटल 1,50,00,000 लागत र 10 बेडको स्वीकृति लिएर सञ्चालनमा ल्याइएको हो। अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरका सञ्चालक हृदय नारायण चौधरीले 2072 सालमा स्थापना भएको अष्टाङ्गको दोस्रो शाखाका रूपमा इटहरी सेवा सुरु गरिएको जानकारी दिएका छन्। पूर्वाञ्चल खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। आदरणीय दर्शकबिन, प्रदेश नम्बर एकको केन्द्रबिन्दु रहेको इटहरी जसरी स्पोर्ट्स सिटीको रूपमा विकसित हुँदै गएको छ र खेलकुदको हबको रूपमा विकसित हुँदै गएको यो इटहरी क्षेत्रमा विभिन्न खेलका राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्दै यो क्षेत्रमा खेलकुदको विकास र विस्तार गर्ने क्रम निरन्तर अगाडि बढिरहेको देखिन्छ। यही क्रममा मदन भण्डारी अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप पनि भर्खरै सम्पन्न भएको छ। यही सन्दर्भमा सहकर्मीहरू दीपक कार्की र कृष्ण भट्टराईले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा। पूर्वी नेपालको एक प्रमुख सहर इटहरी प्रदेश नम्बर एकको खेलकुद हबको रूपमा विकसित हुँदै गइरहेको छ। पछिल्ला केही वर्षहरूमा भइरहेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता तथा खेलकुदका लागि आवश्यक भौतिक पूर्वाधारहरू निर्माणले गर्दा इटहरी हबका रूपमा विकसित बन्दै गएको हो। भौगोलिक दृष्टिकोणले समेत प्रदेश नम्बर एकको सुगम स्थानमा पर्ने इटहरीमा विभिन्न प्रतियोगिताका लागि अन्तर्राष्ट्रिय स्तरकै स्पोर्ट्स सिटी बनाउने अभियान समेत सुरु भएको छ। इटहरी रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरको स्पोर्ट्स सिटीका रूपमा विकास गर्ने योजना सहित तीव्र गतिमा खेलकुदका लागि आवश्यक भौतिक पूर्वाधार निर्माणका साथै खेलकुद गतिविधिहरू समेत हुन थालेका छन्। राष्ट्रिय खेलकुद परिषदले पनि इटहरी रङ्गशालालाई प्रदेश नम्बर एकको स्पोर्ट्स सिटी बनाउने योजना अघि सारेको छ। 8 बिघा जमिन रहेको इटहरी रङ्गशालामा विभिन्न खेलकुदका लागि भौतिक पूर्वाधार निर्माण कार्य हुँदै आएका छन्। केही खेलकुदका लागि आवश्यक भौतिक पूर्वाधारहरू निर्माण पूरा भइसकेका छन् भने केहीको निर्माण कार्य हुँदै आएका छन्। जहाँ खेलकुद प्रतियोगितादेखि लिएर खेलकुदका अभ्यास गर्न समेत सहज हुने गरी भौतिक पूर्वाधारहरू निर्माण भएका तथा भइरहेका छन्। स्पोर्ट्स सिटी निर्माण कार्यले गति लिइरहेको समयमै पनि इटहरी रङ्गशालामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता हुँदै आएका छन्। एकै ठाउँमा 15 बढी खेलको तालिम हुने स्पोर्ट्स कम्प्लेक्स निर्माण सम्पन्न भएपछि इटहरी प्रदेश नम्बर एकको खेलकुदको हब हुने विश्वास गरिएको छ। इटहरी रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरमा फुटबल, भलिबल, उसु, टेबल टेनिस, बक्सिङ, बुद्धिचाल, बास्केटबल, ब्याडमिन्टन लगायतका खेलका तालिम तथा प्रतियोगिता गर्न सकिनेछ, जसका लागि 2 अर्बको लगानी लाग्न सक्ने अनुमान गरिएको छ। क्रमिक रूपमा काम अघि बढ्दै जाने समेत जनाइएको छ, जस अन्तर्गत धेरै कामहरू भइसकेका छन् भने पछिल्लो पटक थप 26 करोड स्टेडियम निर्माणका लागि टेन्डर भइसकेको समेत राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले जानकारी दिए। उनले इटहरी रङ्गशालामा धेरै किसिमका खेलकुद प्रतियोगिताहरू हुँदै आएको तथा भौतिक पूर्वाधारहरू समेत निर्माण भइरहे पनि अझै भने जस्तो स्टेडियम नभएको भन्दै अझै निर्माण कार्य गरिने बताए। इटहरी रङ्गशालाले अत्याधुनिक नेपालमै नभएर सुविधायुक्त 3500 मानिस अट्ने क्षमताको पश्चिमतर्फबाट
प्याराफिट निर्माण कार्य आगामी 6 महिनामा सक्ने योजना रहेको समेत सो अवसरमा सदस्य सचिव विष्टले जानकारी गराए। पूर्वतर्फ प्याराफिट निर्माण कार्य सम्पन्न भइसकेको छ। इटहरी रङ्गशालामा 20,000 दर्शक अट्ने गरी प्याराफिट निर्माण गरिने योजना रहेको छ। इटहरीमा मात्र नभएर मुलुकका विभिन्न स्थानमा खेलकुद क्षेत्रको विकासमा योगदान पुग्ने गरी काम गरिरहेको समेत सदस्य सचिव विष्टले बताए। अन्तर्राष्ट्रिय स्तरको खेलकुदका लागि कवड हल तथा मैदान निर्माण भइसकेपछि इटहरी क्षेत्रको आय स्रोतको प्रमुख आधार समेत बन्ने अनुमान गरिएको छ। इटहरीलाई खेलकुदको हब बनाउन स्थानीयवासी खेलकुद प्रेमीदेखि लिएर स्थानीय क्लब तथा सङ्घ संस्थाहरूको समेत भूमिका महत्त्वपूर्ण रहेको छ। केही समय यतादेखि इटहरी क्षेत्रमा भइरहेका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताका समयमा व्यापार व्यवसाय वृद्धि भएको पाइएको छ। पछिल्लो समयमा 16 लाख राशिको मदन भण्डारी अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप प्रतियोगिता सम्पन्न भएको छ। लिग विजेता मनाङ मर्स्याङदी क्लबलाई हराउँदै विभागीय टोली त्रिभुवन आर्मी क्लबले यो सिजनको मदन भण्डारी अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप उचाल्यो। आर्मीले फाइनलमा चिर परिचित मनाङलाई 2-0 गोलको अन्तरले हराउँदै उपाधि चुमेको हो। उपाधि विजेता आर्मीले नगद 16 लाख सहित रनिङ सिल्ड प्राप्त गरेको थियो भने उपविजेता मनाङले नगद 8 लाख सहित सिल्ड प्राप्त गर्न सफल भयो। सो प्रतियोगितामा विभिन्न विधामा उत्कृष्ट हुने खेलाडीहरूलाई समेत पुरस्कृत गरियो। त्यसै गरी प्रतियोगिता भरि नै दैनिक गोला प्रथाको आधारमा 1 जना दर्शकलाई समेत पुरस्कृत गरिएको थियो। दर्शकहरूको उत्साहको सम्मान सेमी फाइनलसम्म प्रत्येक दिन 1 जना दर्शकको टिकटलाई गोला प्रथा गरी मोबाइल फोनबाट सम्मान गरिएको र फाइनलको दिन 24 इन्चको एलइडी टिभीले 1 जना दर्शकलाई पुरस्कृत गरिएको थियो। मदन भण्डारी अन्तर्राष्ट्रिय आमन्त्रित गोल्ड कपको युवा तथा खेलकुद मन्त्री जगत सुनार विकले यही माघ 12 गते एक समारोहका बीच उद्घाटन गरेका थिए भने समापन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले गरेका थिए। खेलमा 2 विभागीय टोली सहित क्यामरुन र भुटानका 1-1 टिम सहित 8 टिमको सहभागिता रहेको थियो। सो प्रतियोगिता कोविड जङ कार्कीको संयोजकत्वमा सम्पन्न भएको थियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरू सञ्चालन हुने क्रम बढेसँगै इटहरी पूर्वकै स्पोर्ट्स हबको रूपमा विकसित बन्दै आएको छ। स्पोर्ट्स सिटीको रूपमा इटहरी विकसित भए यो क्षेत्र खेलकुद पर्यटन प्रवर्धनमा अघि बढी आर्थिक विकासमा समेत योगदान गर्ने अपेक्षा गरिएको छ। प्रदेश नम्बर 1 खेलकुदको हबको रूपमा विकसित हुँदै गएको इटहरीमा जसरी खेलकुदका विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू सञ्चालन भइरहेको छन्, यो सँगसँगै मदन भण्डारी अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिता जसरी सम्पन्न भयो, विदेशी 2 टिम त्यसै गरी विभागीय 2 टिम र अन्य 4 टिम गरी विभिन्न 8 समूहहरूको प्रतिस्पर्धामा सम्पन्न भएको यो प्रतियोगिता र विशेष गरी यो क्षेत्रमा भइरहेको खेलकुदका विभिन्न गतिविधि र खेलकुदका विकास र विस्तारका सन्दर्भमा भएका प्रगतिका सन्दर्भमा विभिन्न व्यक्तिहरूको प्रतिक्रिया अबको प्रस्तुतिमा। खेलकुद स्पोर्ट्स सिटीको रूपमा जुन हिसाबले अब धारणा आएको छ, नेपालको 3 सहरमध्ये 1 सहर इटरी होइन, अब यो खेलकुदले पक्कै पनि यहाँको आन्तरिक पर्यटनदेखि लिएर हरेक कुराहरूको चाहिँ यहाँको एउटा डेभलपमेन्टको कुराहरूमा चाहिँ धेरै सपोर्ट हुन्छ। जस्तो अब हामीले हेर्नुहोस् यो पछिल्लो समय अन्तर्राष्ट्रिय ताइक्वान्डो हामीले 12-14 राष्ट्रहरूको ताइक्वान्डोको आयोजना पनि राष्ट्रिय खेलकुद परिषदले इटरीमा गरिसकेको अवस्था, रात्रिकालीन भलिबल नेपालमा सम्भवतः पहिलोचोटिको अभ्यास यहीँबाट सुरुवात भयो, 6 तपाईँको प्रदेशहरूको विभागीय टिमहरूकोसँग भर्खरै हामीले अस्ति भर्खरै अब जिल्ला खेलकुद विकास समितिको आयोजनामा हामीले सर्वाधिक राशि राखेर हामीले सभामुख कप जुन रोल्पाबाट गएको सालबाट सुरु भएको थियो सभामुख कप राष्ट्रिय भलिबल प्रतियोगिता भनेर हामीले 7 प्रदेश 3 विभागीय टिमको पनि एउटा ठुलो गेम गरिसकेका छौँ र अहिले भर्खरै फेरि अब 2 संस्करणको मदन भण्डारी स्मृति इटरी गोल्ड कप फुटबल प्रतियोगिता भएको छ। यो कुरोहरूले पक्कै पनि यहाँको स्थानीय पर्यटन हरेक कुराहरूमा जस्तो तपाईँको यसले चाहिँ धेरै सपोर्ट हुन्छ र यसले चाहिँ यो यसको डेभलपमेन्टमा चाहिँ धेरै सहयोग पुर्याउँछ भन्ने कुरा हामीले बुझेको छौँ। अहिले यहाँ तपाईँलाई हेर्नुहोस् अब भलिबलको लागि भलिबलको अब 2 कोर्ट अब खेल्नुको लागि होइन अब रेडी अवस्थामा प्याराफिटदेखि लिएर सबै कुरो छ। अब यो ब्याडमिन्टनको अहिले निर्माणाधीन अवस्थामा छ। अब यो नेपालकै ठुलो 5 कोर्ट सम्भवत भएर इन्डोर अब यो क्यापेसिटी भएको पनि यो सम्भव ठुलो मध्येमै पर्छ यो पनि
अब सदस्य सचिवज्यूले अस्ति भन्नुभयो यस्तो यहाँ अब भिआइपी प्याराफिडब्ल्यू यो ठुलो 32 करोडको टेन्डर भइसकेको छ अब यो निर्माणाधीन क्रममा छ अब यो चाँडै नै अब यो पनि अब निर्माण हुने भन्ने प्रक्रियामा गइसकेको छ अब निश्चय पनि राष्ट्रिय जागृति क्लब इटरीमा एउटा स्थापित क्लब हो यो क्लबले पहिलादेखि नै फुटबल गतिविधिहरू गर्दै आइरहेको छ यो क्लबले फुटबल टुर्नामेन्ट गर्ने मात्र होइन खेलाडी उत्पादन गरेर एडिभिजन क्लबहरूमा खेलाडी पठाउनेदेखिसम्मको हामीले काम गरेका छौँ यो क्लबले आयोजना गर्दै गर्दा इटरीमा पहिला नै एउटा हिर्देन्द्र गोल्ड कप गर्ने एउटा कन्सेप्ट आयो फुटबल खेलाडी सिनियर दाईहरू वा साथीहरूको एउटा लगावले गर्दाखेरि फुटबल एउटा टुर्नामेन्ट गरौँ फुटबल क्षेत्रमा अगाडि बढौँ भन्ने एउटा सोचका साथ अगाडि बढेको छ यसमा यो इटरीमा फुटबल टुर्नामेन्ट गर्नको लागि पूर्व खेलाडीहरू जस्तै प्रकाश देवान श्याम मानन्द सुरेन्द्र तामाङ रितेश थापा र अन्य योभन्दा सिनियर के अरे खेलाडीहरूको पनि भूमिका रहेको छ र इटरीमा यो हामीले मदन भण्डारी गोल्ड कप गरिरहँदाखेरि हामीले अहिले इटरीलाई सँगसँगै पर्यटनसँग जोडेर हामीले यसरी यसलाई लान सकिन्छ एउटा इटरीको चाहिँ एउटा गौरवको रूपमा प्रदेश नम्बर एकै गौरवको रूपमा फुटबल मेलाको रूपमा अगाडि बढाउन हामीले सोच बनाएर यो प्रतियोगिता सञ्चालन गरेका छौँ हिजो भर्खरै सम्पन्न भएको छ यो प्रतियोगिताहरू यो प्रतियोगिता सञ्चालन गर्दै गर्दाखेरि समग्र इटरीको व्यवसाय पर्यटन विकासको लागि पनि टेवा पुगेको छ यहाँ निश्चय पनि हामीले पश्चिम कैलालीसम्मको दर्शकहरू हामीले भेटाएका थियौँ जस्तै टिकटको लकी ड्रमा सप्तरीबाट नै टिभी पार्नुभएको छ फाइनलमा अब छिमेकी जिल्लाहरूबाट पनि आएछ प्रदेश नम्बर 2 भयो मोरङ झापा धनकुटा लगायतका शङ्खुवासभा भोजपुर लगायतका पूर्वका सबै जिल्लाहरूका दर्शकहरू चाहिँ आएर फुटबलको मजा लिनुभएको छ र यो खेलकुद यो टुर्नामेन्टमा इटरीको समग्र व्यापार व्यवसायमा पनि यसले टेवा पुगेको छ जब हामी खेलाडीहरूलाई भत्ता दिन्छौँ दैनिक रूपमा भत्ता दिन्छौँ त्यो खेलाडीहरूले इटरीमै बसेर चाहिँ खर्च गरेको छ र खेलाडीले होटलमा बसेर इटरीकै विकास गरेको छ आर्थिक रूपमा गरेको छ भने चाहिँ अरू अरू कुराहरूमा पनि 8 दिन 9 दिन बस्दाखेरि अब अन्य के अरे क्षेत्रमा पनि जस्तै अब खेलाडीका सामग्रीहरू किन्ने कुराहरू भए लगाउने कपडाहरू किन्ने भए खाजा खाने कुराहरू भए यस्ता कुराहरूमा नि सम्पूर्णले गर्दाखेरि यस्ता के अरे इटरीमा चाहिँ पर्यटन विकासको साथै आर्थिक रूपमा पनि अलिकति के भन्छ यसलाई अगाडि बढेको छ पछिल्लो समयमा हेर्दाखेरि यो हामी अलि सानो 1-2 वर्षसम्म अगाडिसम्म यहाँ केही पनि हुँदैन थियो यो ग्राउन्ड पनि त्यस्तो राम्रो भएको थिएन होइन यसपालि चाहिँ अहिले चाहिँ प्राइज पनि धेरै बढेको छ यसले गर्दा हामी विद्यार्थीलाई पनि हौसला आएको छ इटरीका बासिन्दाहरू अरे खेलकुदमा पनि मान्छेको सोच परिवर्तन हुँदैछ अब पहिला हामीलाई पनि हाम्रो बुबाआमाहरूले पनि केही छैन खेलकुदमा यस्तो हुन्छ उस्तो हुन्छ भन्नुहुन्थ्यो अहिले अब यस्तो ठुलो गेम हुँदाखेरि अब खेलको लागि विद्यार्थीहरूलाई पनि हौसला दिनुहुन्छ बुबाआमाहरू सबैजनाले र यस्तो अन्तर्राष्ट्रिय गेम हुँदाखेरि यता यहाँ हाम्रो ठाउँमा हुँदाखेरि हामीलाई धेरै खुसी लागेको छ यस्तो अब यो रङ्गशाला पनि राम्रो बनिएको छ हामीलाई हेर्न पनि मजा आएको छ र त्यस्तै हो पहिला काठमाडौँमा मात्र गेम हुन्थ्यो अहिले सबैतिर हुन थालेको छ अलिकति प्राइज बढाउने हो भने चाहिँ अझै राम्रो हुन सक्थ्यो अब यो पनि थोरै भएको छ यो ग्राउन्ड पनि राम्रो भएको छैन पुरै कम्प्लिट गर्नुपर्ने थियो यो ग्राउन्डलाई पनि धन्यवाद हस् त कार्यक्रम सम्बोधन सगरमाथा विशेषको यो प्रस्तुति आजलाई यति नै अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ कार्यक्रम सम्बन्धी यहाँको कुनै सुझाव सल्लाह एवं गुनासा भएमा हामीलाई atbeatery@gmail.com पत्राचार गर्नुहोला खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभरेज खबर नमस्कार